आजको हाम्रो च्याप्टर के छ त डिफाइन्ड फंक्शन्स भनेर छ। सजिलो च्याप्टर छ, केही पनि गाह्रो छैन, एकदम सजिलो छ। अलिकति ध्यान दिएर हेर्नु होला है। अब जेनरली डिफाइन्ड फंक्शन भनेको चाहिँ के हुन्छ भने जस्तै हामी सबैजना मान्छे हो हैन, हामी सबैजना के हो त मान्छे हो, तर हामी मान्छेलाई चिन्नको लागि नाम दिएको हुन्छ। जस्तै मैले बिबिसा भने भने बिबिसाले हजुर भन्नुहुन्छ, मैले केदार भने भने केदारजीले हजुर भन्नुहुन्छ। अब मैले मान्छे भने त कसले हजुर भन्ने कसले नभन्ने हैन हो। यहाँ पनि के हुन्छ भने कुनै पनि फंक्शनलाई हामीले एउटा नाम दिम, कुनै पनि सिम्बोलले रिप्रेजेन्ट गरिम भने त्यसलाई चाहिँ डिफाइन्ड फंक्शन भनेर भनिन्छ। ठीक छ, कुनै पनि फंक्शनलाई मैले कुनै सिम्बोलले दिए भने त्यो चाहिँ एउटा डिफाइन्ड फंक्शनको रूपमा गनिन जान्छ है त, त्यसलाई डिफाइन्ड फंक्शन भन्न सकिन्छ। अब हेरौं यसको डिफिनेसन के हुन्छ। डिफिनेसनबाट स्टार्ट गरौं। हुन त डिफिनेसन सोध्दैन, त्यही पनि तपाईहरुले कपीमा लेख्दाखेरि चाहिँ बिर्सिनु हुँदैन। के लेख्न सकिन्छ भन्दाखेरि इफ द फंक्शन इज डिफाइन्ड, if the function is defined with very specific symbol, with very specific symbol, then it is called defined function. Then it's called defined function. अब generally the symbols used are, कस्तो कस्तो सिम्बल युज हुन्छ। जस्तै यो ट्रायंगल को सिम्बल युज हुन्छ, त्यसैगरी यो मल्टिप्लिकेशन को साइन को सिम्बल युज हुन्छ। यसरी प्लस पनि दिएको हुन सक्छ, यसरी यो ह्याश को सिम्बल पनि हुन सक्छ, अथवा यस्तो सिम्बल हुन सक्छ। जे सिम्बलले पनि रिप्रेजेन्ट गरिरहेको त्यहाँनेरि हुन सक्छ है त। तपाईहरु सबैलाई फंक्शन भनेको के हो थाहा छ नि है। मैले फंक्शन भनेको बुझाउनु पर्छ। फंक्शनमा चाहिँ के हुन्छ भने सपोज फंक्शनले एउटा बक्सा जस्तो सपोज गर्न सकिन्छ। यो बक्सामा के गर्नुहुन्छ तपाईले एउटा इनपुट दिनुहुन्छ, केही भ्यालु इनपुट दिनुहुन्छ। त्यसपछि यहाँनेरि के हुन्छ प्रोसेस हुन्छ। के हुन्छ यहाँनेरि भ्यालु दिइसकेपछि यहाँनेरि प्रोसेस हुन्छ र यसबाट एउटा के निक्लिन्छ सर्टेन आउटपुट निस्किन्छ। जस्तै मैले एउटा फंक्शन माने अरे y इक्वल्स टु x स्क्वायर प्लस 3 भन्ने फंक्शन माने अरे। यहाँनेरि जब मैले यसलाई चाहिँ f(x) भनेर पनि लेख्न सकिन्छ। यहाँनेरि जब मैले x को भ्यालु 3 पुट गर्छु, यो चाहिँ मैले के पुट गरे त इनपुट पुट गरे। अब यो प्रोसेसमा के हुन्छ भने यो काम हुन्छ x स्क्वायर प्लस 3 को काम हुन्छ। x स्क्वायर प्लस 3 भनेपछि 3 स्क्वायर प्लस 3 हुन्छ। यो भनेको 12 आउँछ र आउटपुटको रूपमा के बाहिर निस्किन्छ त 12 बाहिर निक्लिन्छ। यो नै हाम्रो के हुन्छ फंक्शनको काम हो। ल अब हामी क्वेशन सल्भ गर्नतिर जाउँ। क्वेशन छ पहिलो क्वेशन हाम्रो इफ x अनि यो ट्रायंगल को सिम्बल y is defined to be x minus xy, the value of 3 अनि यो ट्रायंगल 2 is भनेर दिएको छ। अब a नम्बरमा हामीले के दिएको छ, यहाँनेरि हाम्रो a नम्बरमा दिएको छ -4, b नम्बरमा दिएको छ -3, c नम्बरमा दिएको छ -5, d नम्बरमा दिएको छ नन। अब यसले यहाँनेरि के दियो हेर्नुस् त, हाम्रो एउटा फंक्शन यसरी डिफाइन भएको छ, यसरी हाम्रो फंक्शन डिफाइन भएको छ। अनि यो चाहिँ कसरी डिफाइन भएको छ त भन्दा x डेल्टा y इक्वल्स टु चाहिँ x माइनस xy हुँदो रहेछ। अब
हामीलाई सोधिरहेको छ 3 डेल्टा 2 पुट गरौँ भने कति हुन्छ भनेर सोधिरहेको छ। ल अब यसको भ्यालु निकाल्नुस् त सबैजनाले कति हुन्छ? -3 हुन्छ। ओके, -3 भन्नुभयो एकजनाले। ल चेक गरौँ। अब 3 डेल्टा 2 भनेपछि यहाँबाट हामीले के बुझ्नु पर्यो? x को भ्यालु 3 हो, y को भ्यालु 2 हो, किनभने x डेल्टा y भनेर लेख्थ्यौं हामीले। भनेपछि 3 डेल्टा 2 भनेपछि हाम्रो फर्मुला के थियो? x माइनस xy। x को ठाउँमा 3 हाल्नु पर्यो, x को ठाउँमा 3, y को ठाउँमा 2 भनेपछि 3 माइनस 6 भनेको -3 हुन्छ। हाम्रो अप्सन कुन एन्सर भयो त? अप्सन बी एकदम करेक्ट अप्सन भन्नुभयो। सबैजनाले बुझ्नुभयो? कसैलाई कन्फ्युजन छ? छैन सर। ल ठिक छ, म अगाडि बढे है त। आराध्यजीको चाहिँ मैले आवाज सुनिरहेको छैन, त्यही भएर मैले जेनरली हेरिरहेको हुँदिनँ। तपाईँले चाहिँ अब म कुनै बेला ठ्याक्कै आउँदाखेरि केही क्वेसनहरू छ भने त्यहाँनिर राखिराख्नु होला, म तपाईँको क्वेसनहरू सल्भ गरिदिन्छु है त त्यहाँबाट। नेक्स्ट क्वेसन के छ भने हाम्रो इफ x डेल्टा y is defined to be x plus y divided by x minus y, the value of 4 delta 6 is कति हुन्छ? ए नम्बरमा छ 5, बी नम्बरमा छ -5, सी नम्बरमा छ 4 र डी नम्बरमा छ 6। ल यसको एन्सर के हुन्छ भनिदिनुस् त मलाई। -5। भेरी गुड, सबैजनाले बुझ्नुभयो -5 कसरी आयो? सबैजनालाई क्लियर छ -5 कसरी आयो भनेर? छैन सर। छैन, बुझ्नु भएन? ओके, म गरिदिन्छु है त। हेर्नुहोस् यहाँ, अब हामीलाई यहाँनिर के दिएको छ? x डेल्टा y दिएको छ। x डेल्टा y भनेको यहाँनिर x प्लस y, x माइनस y। अब हामीलाई 4 डेल्टा 6 दिएको छ। यो भन्नुको मतलब x को भ्यालु 4, y को भ्यालु 6 हो। अब पुट गरौँ, x को ठाउँमा 4 पुट गरौँ, y को ठाउँमा 6 पुट गरौँ। x को ठाउँमा 4 पुट गरौँ, y को ठाउँमा 6 पुट गरौँ। 10 डिवाइडेड बाई -2 भनेको कति आउँछ? -5 आउँछ। क्लियर भयो? यस सर। ल अब नेक्स्ट क्वेसन तिर गए है त म। नेक्स्ट क्वेसन हामीलाई के दिएको छ त यहाँनिर भन्दाखेरि डिफाइन x बाई द रिलेसन, डिफाइन यहाँ x दिएको छ अनि x को माथि एउटा यस्तो खालको सिम्बल दिएको छ। हेर्नुहोस् है, बाई द रिलेसन x को माथिको स्टार इक्वल्स टु पाई माइनस x दिएको छ। द भ्याल्यु अफ एकदम रमाइलो क्वेसन रहेछ, -पाई स्टार दिएको छ यहाँनिर अनि यहाँ माथि अर्को स्टार दिएको छ, इज भनेको छ। अप्सन ए मा के छ? -2 पाई छ। अप्सन बी मा के छ? -पाई छ। अप्सन सी मा पाई छ। अप्सन डी मा 2 पाई बाई 3 छ। ल क्वेसन त क्लियर भयो नि तपाईहरुलाई? यो एउटा फंक्सनलाई लेख्ने तरिका हो, यो फंक्सन हो र यो फंक्सन भनेको चाहिँ के रहेछ? खासमा पाई माइनस x रहेछ। अब -पाई स्टार अनि अर्को स्टार हालियो भने के हुन्छ होला भनेर सोधिरहेको छ। यसले के भनिरहेछ? x को ठाउँमा सुरुमा -पाई हाल्नुस् भनिरहेको छ। ल अब यो क्वेसन गर्नुस् त एकचोटी। साह्रो छैन, यसलाई जस्ट बुझ्नु पर्ने मात्रै जरुरी हो। यहाँनेरि के छ? x को स्टार भनेको चाहिँ पाई माइनस x छ। अब सुरुमा यसलाई मात्र हेर्नुस्। यदि मैले x को भ्यालु -पाई सपोज गरे भने यहाँनेरि के हुन्छ? -पाई को स्टार भेट्छु मैले। यो भनेको कति हुन्छ? x को ठाउँमा -पाई राख्नु पर्यो सुरुमा। माइनस पाई भनेको
पाई प्लस पाई भनेको कति हुन्छ 2 पाई हुन्छ। यो त क्लियर भयो। फेरि यसले अर्को पनि लिएको छ। अब माइनस पाई को स्टार को पनि यसरी स्टार लिएको छ यसले। अब माइनस पाई को स्टार भनेको त कति हो माइनस पाई को स्टार को भ्यालु त 2 पाई छ नि भनेपछि मैले त 2 पाई को स्टार भेट्नु पर्यो। अब 2 पाई को स्टार भेट्नको लागि यक्स को ठाउँमा मैले 2 पाई पुट गर्नु पर्यो। यक्स को ठाउँमा मैले 2 पाई पुट गरे भने कति हुन्छ पाई माइनस 2 पाई भनेको माइनस पाई हुन्छ। अप्सन बी यसको एन्सर हुन्छ। बुझ्नुभयो? यो बुझ्नुभयो? यस सर बुझे सर। कोही छ नबुझ्ने? नबुझ्ने कोही हुनुहुन्छ भने भन्नुस्। ओके स्क्रिन शेयर भएन है ल। कोही छ नबुझ्ने? अथवा यहाँनिर व्हाट्सएप ग्रुप छ हुन्छ मलाई टेलिग्राममा पठाइदियो म पठाइदिन्छु। यसलाई चाहिँ व्हाट्सएपमा पनि पठाइदियो भने व्हाट्सएप ग्रुप छ नि जुन आइओई को व्हाट्सएप ग्रुप छ त यहाँ छैन? म हेर्छु। छ भने पठाइदियो छैन भने म पठाइदिन्छु है त। ल अब हामी नेक्स्ट क्वेसनतिर जाउँ त। नेक्स्ट क्वेसनतिर जाउँ ल। ओके नेक्स्ट क्वेसनतिर गए है त म। नेक्स्ट क्वेसन हेरौँ यहाँनिर। नेक्स्ट क्वेसन के दिएको छ त भन्दाखेरि फर अल रियल नम्बर्स एक्स एन्ड वाई फर अल रियल नम्बर्स एक्स एन्ड वाई लेट यक्स अनि यहाँनिर यस्तो खालको छ ह्यास छ वाई छ इक्वल्स टु यक्स वाई को स्क्वायर माइनस यक्स प्लस वाई स्क्वायर छ। अब क्वेसन के छ भने द भ्याल्यु अफ वाई that makes x has y equal to minus x for all value of x is भनेको छ। अप्सन ए मा के छ 0, अप्सन बी मा 2 छ, अप्सन सी मा 5 छ र अप्सन डी मा 6 छ। अब यहाँनिर म क्वेसन बुझाइन्छु त। सुरुमा राम्ररी क्वेसन बुझौं अनि क्वेसन सल्भ गरौं। x र y भनेको रियल नम्बर हो, जे नम्बर पनि हुन पाउँछ। यहाँनिर मैले एउटा फंक्सन डिफाइन गरेको छु x हैश y र यसको भ्यालु यति हुँदो रहेछ। अब यसले सोधिरहेछ द भ्यालु अफ y दैट मेक्स x हैश y इक्वल टु माइनस x फर अल भ्यालु अफ x। अब यसले भनिरहेछ कि मैले y को कुन चाहिँ भ्यालु चुज गर्दाखेरि y को कुन भ्यालु राख्दाखेरि चाहिँ x हैश y जहिले पनि माइनस x हुन्छ भनेर सोधिरहेको छ। अब के हुन्छ यसको एन्सर भन्नुस् त ल। यसको एन्सर के हुन्छ 0। भेरी गुड। यसमा चाहिँ यस्तो खालकोमा चाहिँ अप्सन हेरेर काम गर्ने। जस्तै अब हेर्नुस् है त क्वेसनले के भन्यो y को कुन चाहिँ यस्तो भ्यालु राख्दाखेरि हाम्रो यो x हैश y जहिले पनि माइनस x आउँछ भन्दा म अप्सन हेर्दै जान्छु। अब यहाँनिर मैले x हैश y छ इक्वल्स टु x y स्क्वायर माइनस x प्लस y भनेर राखे। अब मैले सपोज गरौँ पहिलो अप्सन 0 छ, y को भ्यालु मैले 0 राखे, x हैश 0 राखे भने के हुन्छ x टाइम्स 0 को स्क्वायर माइनस x प्लस 0। यो भनेको 0 को स्क्वायर माइनस x इक्वल्स टु माइनस x आयो। भनेपछि यदि मैले y को भ्यालु 0 राखे भने त मेरो फंक्सनको भ्यालु जहिले पनि माइनस x आउँदो रहेछ। कुरा क्लियर छ? सबैजनाले बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? यस सर। ल अब अगाडि बढौं है त।
नेक्स्ट क्वेसन हेरौं। नेक्स्ट क्वेसनमा के छ भने फर अल रियल नम्बर एक्स वाई एन्ड जेड, फर अल रियल नम्बर एक्स वाई एन्ड जेड लेट, यहाँनिर के भनेको छ त भन्दाखेरि एउटा फंक्सन डिफाइन गरेको छ। कसरी? एक्स वाई जेड इक्वल्स टु एक्स माइनस वाई टाइम्स जेड भनेर डिफाइन गरेको छ। जेड भनेर डिफाइन गरेको छ यहाँनिर। अब क्वेसन के छ भने फर व्हाट भ्याल्यु अफ ए 0 1 ए इक्वल्स टु 1 ए 0 भनेर सोधिरहेको छ। अब अप्सनहरु छ यहाँनिर। अप्सन ए मा छ -3, अप्सन बी मा छ -1, अप्सन सी मा छ 0, अप्सन डी मा छ 3। अब यो त सिम्पल छ। यहाँनिर यसले के भन्यो, यहाँनिर के रियल नम्बर्सहरु हामीले दिएको छ। अब त्यो दिएको जुन रियल नम्बर्सहरु छ त्यो रियल नम्बर्समा हामीले एउटा फंक्सन डिफाइन गरेका छौं। के फंक्सन? एक्स वाई जेड भन्ने फंक्सन छ र यसको भ्यालु कति हुँदो रहेछ? एक्स माइनस वाई टाइम्स जेड। अब एकचोटी मैले योमा 0 1 ए भन्ने भ्यालु हाले, अर्कोचोटी 1 ए 0 भन्ने भ्यालु हाले। अब ए को भ्यालु मैले कति हाल्नु पर्यो ताकि 0 1 ए र 1 ए 0 चाहिँ इक्वल होस् भनिरहेको छ। के हुन्छ यसको एन्सर भन्नुस् त ल। क्वेसन त क्लियर छ? एकचोटि फेरि भनिदिनु न। तीनटा रियल नम्बरहरु छन्। त्यो तीनटा रियल नम्बरको फंक्सन चाहिँ एक्स वाई जेड इक्वल्स टु एक्स माइनस वाई टाइम्स जेड छ। अब यो ए को भ्यालु कति हुनु पर्यो ताकि 0 1 ए, यो यहाँनिर मैले एक्स को ठाउँमा एकचोटी 0 हाले, अर्कोचोटी 1 हाले, एकचोटी ए हाले र अर्कोचोटी 1 ए 0 हाले। अब कुन बेला चाहिँ यो दुईटा चाहिँ इक्वल हुन्छ भनिरहेछ के। ल भन्नुस् त। के हुन्छ त्यसको एन्सर? सिम्पल छ, गाह्रो छैन। यस्तो केही पनि गाह्रो छैन। हेर्नुस् त 0 हो सर। 0 यस्तो हेर्नु है त। अरूजनाले पनि निकालिसक्नु हो? सबैले निकाल्नु भयो? यस सर। कति आयो एन्सर? 0 आयो सर। ओके बाइ। ल त्यसो भए अब कसैले मलाई भनिदिनुस् त 0 कसरी आयो भनेर। अगाडिको ओले पुरा हुन्छ अनि लास्टमा जेड 0 हुन्छ, त्यही भएर। ओके ल भनेपछि यहाँनिर हामीले गरिरहेका छौं। ल अब यहाँनिर के भयो, सुरुमा मैले ल गरिदिन्छु है त। 0 1 ए हाले भने के हुन्छ? इक्वल्स टु एक्स को भ्यालु त 0 छ, वाई को भ्यालु 1 छ, जेड को भ्यालु ए छ, माइनस ए हुने रहेछ। अब 1 ए 0 हाले भने के हुन्छ? एक्स को भ्यालु 1, वाई को भ्यालु ए अनि जेड को भ्यालु 0 छ भनेपछि 0। अब यो दुईटा इक्वल हुन त माइनस ए इक्वल्स टु 0 हुनु पर्यो र ए इक्वल्स टु 0 हुन्छ। अप्सन सी एन्सर भयो। बुझ्नुभयो सबैजनाले? बुझ्नुभयो? बुझिए सर। ल म अगाडि बढे है त। अब नेक्स्ट क्वेसन हेरौं। नेक्स्ट क्वेसन हामीले के दिएको छ त भन्दाखेरि
यहाँनेरि हाम्रो define the symbol यो asterisk भन्ने सिम्बल छ by the following equation x asterisk equals to 2 minus x for all non-negative x. पहिलो क्वेशन के छ भने the value of a plus b, यहाँ एस्ट्रिक्स छ अनि यहाँ बाहिर पनि अर्को एस्ट्रिक्स छ, इज भनेर सोधेको छ। अप्सन ए मा छ b minus a, अप्सन बी मा छ a minus b minus 4, अप्सन सी मा b minus a plus 4 र अप्सन डी मा a plus b minus 2 छ। त्यसैगरी दोस्रो क्वेशन के छ भन्दाखेरि इफ 2 minus x asterisk equals to x minus 2 asterisk then x is भनिएको छ के हुन्छ a मा 0, b मा 1, c मा 2 र d मा 3। अब यो क्वेशनले के भन्नु भन्दाखेरि एउटा सिम्बल यो फंक्सन यसरी डिफाइन भएको छ, x asterisk भनेको 2 minus x भनेर डिफाइन भएको छ फर अल नेगेटिभ x। अब सुरुमा सोचेको छ द भ्यालु अफ a प्लस b को b मा एस्ट्रिक्स लागेको छ र होल एस्ट्रिक्स लागेको छ र 2 नम्बरमा के छ इफ 2 minus x asterisk equals to x minus 2 asterisk then भ्यालु अफ x is भनेको छ। गर्न सकिन्छ यो क्वेशन? क्वेशन बुझ्नुभयो? क्वेशन बुझ्नुभयो सबैजनाले? बुझ्यो सर। ल अब यसलाई सल्भ गर्नु नि त। भेरी गुड। अब यहाँनेरि हेरौं कसरी गरियो त बाबुले। अब यसरी गरौ होला। x asterisk भनेको के छ 2 minus x छ। अब यहाँनेरि के सोधेको छ a plus b asterisk अनि asterisk। सुरुमा b asterisk भेटौं। b asterisk भनेको के हो x को ठाउँमा b पुट गर्नु भनेपछि b asterisk भनेको 2 minus b हुँदो रहेछ। भनेपछि a plus b asterisk भनेको के आयो a plus 2 minus b, अथवा मैले यसलाई लेखिदिए a minus b plus 2 लेखिदिए, ब्र्याकेट नहालौं अलि तपाईहरुलाई कन्फ्युजन होला। अब a plus b asterisk को asterisk भनेको मैले के लेख्न सक्छु a minus b plus 2 asterisk लेख्न सक्छु। यो भनेको a minus b plus 2 मैले कहाँ हाल्नु पर्यो x को ठाउँमा हाल्नु पर्यो भनेपछि 2 minus a minus b plus 2 हुन जान्छ। 2 minus a plus b minus 2 भनेपछि कति आयो b minus a आयो। अप्सन ए ठीक हुन्छ। यो बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो? हजुर हजुर एकपल्ट फेरि बुझाइदिनु न। ओके। हाम्रो x asterisk भनेको कति दिएको छ हेर्नुस् त 2 minus x भनेर दिएको छ। सुरुमा मैले यो b asterisk भेट्ने कोसिस गरे। हेर्नुस् है त यो b asterisk जुन छ यहाँ त b asterisk छ, यसलाई भेट्नु पर्यो। b asterisk भेट्नको लागि सिम्पली मैले x को ठाउँमा b पुट गर्दिन्छु। b पुट गरेपछि 2 minus b आयो भनेपछि a plus b asterisk भनेको कति हुँदो रहेछ a plus 2 minus b, मैले यसलाई a minus b plus 2 लेख्नु पर्यो। अब क्वेशनले अझै के सोधिरहेको छ a plus b asterisk को पनि asterisk सोधिरहेको छ। यो सोधिरहेको छ a plus b asterisk को पनि asterisk। अब हामीलाई थाहा छ a plus b asterisk भनेको a minus b plus 2 हो। यसको asterisk निकाल्नु पर्यो। त्यो निकाल्नको लागि मैले a minus b plus 2 सिधै x को यो भागमा हाल्दिने हो, यो x को ठाउँमा हाल्दिने हो भनेपछि 2 minus अनि ब्र्याकेट भित्र a minus b plus 2, ब्र्याकेट खोल्दाखेरि प्लस छ माइनस हुन्छ, माइनस छ प्लस हुन्छ, प्लस छ माइनस हुन्छ, b minus a आउन गयो। अप्सन ए आन्सर भयो। बुझ्नुभयो? यस सर। अब यहाँनेरि दोस्रोमा के छ 2 minus x को एस्ट्रिक्स र x minus 2 को एस्ट्रिक्स भनेर दिएको छ।
अब यो दुईटा कति बेला इक्वल हुन्छन् होला त भन्दा 2 माइनस यक्स को एस्ट्रिक्स भनेको के हुन्छ यक्स को ठाउँमा मैले 2 माइनस यक्स राख्नु पर्यो भने 2 माइनस यक्स यो भनेको 2 माइनस 2 प्लस यक्स इक्वल्स टु यक्स आउँछ त्यसै गरी यक्स माइनस 2 को एस्ट्रिक्स भनेको के हुन्छ यक्स को ठाउँमा यक्स माइनस 2 राख्नु पर्यो यक्स को ठाउँमा यक्स माइनस 2 भने 2 माइनस यक्स प्लस 2 भनेको 4 माइनस एक्स अब क्वेशनले सोधिरहेछ कति बेला चाहिँ यो दुईटा इक्वल हुन्छन् त भन्दाखेरि यो भ्यालु र यो भ्यालु इक्वल हुनु पर्यो यक्स इक्वल्स टु 4 माइनस यक्स भयो भने 2x इक्वल्स टु 4 भयो र फाइनल्ली के आयो त यक्स को भ्यालु चाहिँ 2 आउन गयो त्यही भएर हाम्रो एन्सर 2 हुन्छ कुरा बुझ्नुभयो सबैजनाले बुझ्नुभयो बुझ्यो सर कोही छ नबुझ्ने वाइजमा तपाईहरुलाई देखाउनुको कारण यो हो कि तपाईहरुलाई स्टेप वाइज बुझ्नुहोस् अब मैले सिमेटको एक्जाम दिने हो भने त म यो डाइरेक्टली एकैचोटी स्किप गर्न सक्छु नि त स्टेपहरु बी एस्ट्रिक्सको ठाउँमा ए मलाई थाहा छ 2 माइनस बी हुन्छ ठ्याक्कै म दिमागमा मेरो क्याल्कुलेट गरेर म बी माइनस ए निकाल्न सक्छु यहाँ पनि म सिधा भ्यालु निकाल्न सक्छु हैन हो त्यही भएर तपाईहरुलाई चाहिँ यो गर्न अप्ठ्यारो नहोस् भनेर चाहिँ मैले तपाईहरुलाई स्टेप वाइज गर्देको हो तपाईहरुले स्टेप स्किप गर्ने काम चाहिँ आफैले गर्नुपर्छ है त ल अब म नेक्स्ट क्वेशन तिर जान्छु है नेक्स्ट क्वेशन भनेको के छ भने नेक्स्ट क्वेशन भनेको फर एनी रियल नम्बर a and b a अनि यसरी यहाँ यो फंक्शन डिफाइन गरिरहेछ is defined to be a को पावर b plus b को पावर a the value of यो पनि एकदम रमाइलो मिठो क्वेशन दिएको रहेछ 1 छ यो भ्यालु छ 2 छ 3 छ is a मा के छ 16 छ b मा के छ 17 छ c मा 18 छ र d मा 19 छ ल अब यो क्वेशन सल्भ गर्नुस् त अलिकति ट्रिकी क्वेशन छ थोरै दिमाग लाउनु पर्ने हुन्छ थोरै दिमाग लाउनु हो भने यो क्वेशन मजाले सल्भ हुन्छ ल मैले तपाईहरुलाई गर्न छोड्दै गर्नुस् त है त एकदमै सिम्पल छ हेर्नुस् है त हाम्रो निश्चल भाइले कसरी यसलाई गर्नुभयो होला त भन्दा यसरी 1 छ 2 छ 3 छ सुरुमा हाम्रो निश्चल भाइले यो भ्यालु क्याल्कुलेट गर्नुभयो के क्याल्कुलेट गर्नु 2 3 क्याल्कुलेट गर्नुभयो अब हामीलाई के थाहा छ यो 2 भनेको a हो 3 भनेको b हो अब a को पावर b छ भनेपछि 2 को पावर 3 छ प्लस b को पावर a छ भने 3 को पावर 2 छ यो भनेको कति आयो 8 प्लस 9 भनेको 17 आउन गयो 17 आयो भनेपछि 2 3 भनेको 17 हुँदो रहेछ अब निश्चलले के लेख्नुभयो 2 3 छ यो भनेको 17 हुन्छ अब a को भ्यालु 1 भयो b को भ्यालु 17 भयो भनेपछि 1 17 भनेको के हुन्छ a को पावर b भनेको 1 को पावर 17 प्लस b को पावर a भनेको 17 को पावर 1 यो भनेको 1 प्लस 17 भनेको 18 आयो अप्सन सी हाम्रो एन्सर हुन्छ बुझ्नुभयो सबैजनाले कुरा क्लियर छ ल ठीक छ सबैले बुझ्नुभयो होला है त म अगाडि बढ्छु अब नेक्स्ट क्वेशन हेरौं नेक्स्ट क्वेशन हामीले के दिएको छ भने फर एनी पोजिटिभ इन्टेजर्स n यहाँनिर के भनेको छ यो भ्यालुले चाहिँ के रिप्रेजेन्ट गर्दो रहेछ represents the sum of integers from 1 to n the sum of integers from 1 to n अब के दिएको छ if 1000 equals to a and 10 equals to b पहिलो क्वेशन के छ
पहिलो क्वेसन हामीले दिएको छ द भ्याल्यु अफ 1010 इज भनेको छ। अब यहाँनिर ए नम्बरमा के दिएको छ a प्लस b, बी नम्बरमा दिएको छ a प्लस 10b, सी नम्बरमा दिएको छ a प्लस b प्लस 1000, डी मा दिएको छ a प्लस b प्लस 10,000 भनेर दिएको छ। 2 नम्बरमा के छ द भ्याल्यु अफ 10 माइनस 9 इज भनेर दिएको छ। ए मा दिएको छ 1, बी मा दिएको छ 2, सी मा दिएको छ 3 र डी मा दिएको छ 4। अब यसले के भन्नु भन्दा एउटा फंक्सन कसरी डिफाइन भएको छ भन्दा यसरी डिफाइन भएको छ। यो कसरी डिफाइन भएको छ भन्दा यदि यसरी n लेखेको छ भने तपाईले बुझ्नु पर्यो, अथवा यसरी 4 लेखेको छ भने तपाईले बुझ्नु पर्यो यो भनेको चाहिँ 1 प्लस 2 प्लस 3 प्लस 4। यसरी 5 लेखेको छ भने तपाईले बुझ्नु पर्यो 1 प्लस 2 प्लस 3 प्लस 4 प्लस 5 हो भनेर। अब n भनेपछि 1 प्लस 2 प्लस 3 हुँदै n सम्म गएको हो भन्ने कुरा है। अब 1 टु n को सम को फर्मुला म लेखिदिन्छु है। सम अफ, तपाईले त्यहाँदेखि ट्राई गर्नु होला, सम अफ नेचुरल नम्बर फ्रम 1 टु n भनेको चाहिँ n प्लस 1/2 हुन्छ। नेचुरल नम्बरको सम चाहिँ 1 प्लस 2 प्लस 3 हुँदै यदि n सम्म हामीले सम गर्छौं भने यसको भ्यालु भनेको n टाइम्स n प्लस 1/2 हुन जान्छ। अब क्वेशन त तपाईहरुले क्लियर भयो होला। यदि 1 देखि 1000 सम्म सम गरौ भने यसलाई a भ्यालु भनेर लेखेको छ। यदि 1 देखि 10 सम्म सम गरौ भने यसलाई b भनेको छ। पहिलो क्वेशनले के भनेको छ द भ्यालु अफ 1010 इज भनेको छ। दोस्रोमा भ्यालु अफ 10 माइनस 9 भनेको छ। अब ल मलाई यो क्वेशन सल्भ गरेर देखाउनुस् त, थोरै टाइम लाग्न सक्छ, तपाईहरुले गरेर देखाउनुस् एकचोटी। ल सबैजनाले क्वेशन सारी सक्नु भएको छ नि है? ल त्यसो भए यहाँनिर हेरौँ है त के दिएको छ भन्दाखेरि सुरुमा a भनेको के हो, a भनेको यहाँनिर दिएको छ 1000 सम्मको भनेको चाहिँ 1 देखि 1000, b भनेको 10 सम्मको सम दिएको छ। अब भ्यालु अफ 1010 भनेपछि यो भनेको त के हुन्छ, हामीले n प्लस 1/2 वाला फर्मुला युज गर्यौं भने त यहाँनिर अब सुरुमा यसको भ्यालु निकाल्न सकिन्छ होला त। हेरौं a भनेको के छ 1000 छ, यो भनेको 1000 टाइम्स 1001 डिवाइडेड बाइ 2 हुन्छ हाम्रो यो फर्मुला युज गर्दा। यो भनेको 500 टाइम्स 1001, यो भनेको कति आउँछ 500500 आउँछ। यो a को भ्यालु भयो। अब b को भ्यालु कति हुन्छ 2 5 is 10 55 हुन्छ है। सिम्पल निक्लिहाल्छ 10 टाइम्स 11 डिवाइडेड बाइ 2 55 आयो। अब यहाँनिर अर्को राक्षस छ 1010 को। 1010 को निकालो भने के हुन्छ, n को भ्यालु 1010 1011 डिवाइडेड बाइ 2, यो भनेको कति हुन जान्छ, यहाँनिर हाम्रो भ्यालु आउँछ 2 5 is 10 05 टाइम्स 1011 भनेर आउँछ। अब यो भ्यालु यहाँनिर आउन गयो। अब क्याल्कुलेटरले गरौ भने त सजिलैसँग मिल्छ पनि होला हैन, क्याल्कुलेटरले गरौ भने त सजिलैसँग मिल्छ पनि होला। अब यसलाई हामीले अलिकति सजिलो तरिकाले गर्नु पर्यो भने कसरी गर्न सकिन्छ होला त। जस्तै मैले यहाँनिर 500 प्लस 5 लेखे र यहाँनिर मैले कति लेखे 1000 1001 प्लस 10 लेखे अरे भने यो भनेको के हुन्छ, 500 भनेको यहाँनिर 500 अब यहाँ हुन्छ 500 टाइम्स 1001 प्लस 5000 प्लस 5 टाइम्स 1001 प्लस 50 हुन्छ। अब 500 यो भनेको त AB हुन्छ, तर यसरी मिल्दैन रहेछ हैन, यहाँनिर यसरी अलिकति लामो प्रोसेस भयो।
अब यसमा हामीले समको अनुसार निकाल्ने हो भने हामीले त सबै मल्टिप्लाई गर्नुपर्ने हुन्छ 1011 505 यो भनेको 5505 यतापट्टि 0000 तर मल्टिप्लिकेसन गाह्रो रहेन रहेछ 5505 यो भनेको 555505 भनेर आउँछ। अब हेरौँ है त सुरुमा मैले यहाँनिर के गर्दे 505500 प्लस 55 गरिदिए 55 आयो। त्यसपछि अर्को के गरिदिए मैले अब यो निकाल्नु पर्यो मैले 500500 निकाल्नु पर्यो भने 5005 निकाल्नु पर्यो भने यहाँनिर कति आउँछ यो दुईटा सब्ट्र्याक्ट गरौँ त 500500 छ यहाँनिर 1 2 3 4 5 6 505500 यो भनेको 000500 आयो भनेपछि 5000 आउने रहेछ। यहाँ 5000 कतै छ त 10000 मात्रै छ। मैले कहाँ बिगारे त निश्चल भाइ यहाँनिर अब यहाँनिर कति आउँछ हेर्नुस् अगाडिकै जस्तो हो यो अहिले मेटाइदिए मैले यहाँनिर 510500 प्लस 55 यो भयो। त्यसपछि अब यो भ्यालु ल्याउनको लागि त मैले के गर्नु पर्यो हेर्नुस् त यहाँनिर ठ्याक्कै 500500 प्लस 10000 गरे मैले प्लस 55 गरे भने यो भनेको त कति हो ए हो यो भनेको कति हो बी हो प्लस 10000 हुन जान्छ। यो भ्यालु यो डी नम्बरको अप्सन मिल्न गयो। कसैले नबुझेको छ यो कोही छ नबुझ्ने भन्नुस् त ल हेलो ल म अगाडि बढे त्यसो भए। अब बी मा के छ 10 र 9 छ। अब 1 देखि 10 को सम 45 हुन्छ 9 सम्मको सम कति हुन्छ ए सरी 10 सम्मको सम 55 हुन्छ र 9 सम्मको सम 45 हुन्छ भने चाहिँ 55 माइनस 45 भनेको कति आउँछ 10 आउँछ। 55 माइनस 45 भनेको कति आउन जान्छ त यहाँनिर 10 आउन जान्छ। अब यति भइसकेपछि हाम्रो 10 दिने भ्यालु कुन हो त भन्दा यो 4 ले चाहिँ 10 दिन्छ 4 टाइम्स 5 डिभाइडेड बाइ 2 भनेको चाहिँ 10 हुन जान्छ। ठीक छ यहाँसम्म सबैजनाले क्लियर छ बुझ्नुभयो कोही छ नबुझ्ने यो ए र बी को भ्यालु निकालेको बुझ्यो कि बुझिएन यो कसरी आयो यो कसरी आयो यो त क्याल्कुलेसन हो केही गाह्रो छ छैन। त्यसपछि मैले 1010 को भ्यालु पनि निकाले यसरी यहाँ यो पनि केही गाह्रो छैन। यहाँसम्म त कसैलाई कन्फ्युजन नहुनु पर्ने हो यहाँसम्म गर्न सकिन्छ। अब त्यसपछि मैले यहाँनिर के गरे त यो क्याल्कुलेसन यति आयो भने 510555 छ। अब बी को भ्यालु त यहाँ त हेर्नुस् न ए र बी को फर्ममा लेखेको छ क्या ए र बी को फर्ममा एन्सर छ क्या। यसो हेर्दाखेरि अब यसलाई त यो 55 लाई मैले सुरुमा हटाइदिए 510500 प्लस 55 लेख्न सक्छु म यसलाई। अब यसलाई म यसरी 10 को फर्ममा लेख्न सक्दिनँ के यो यसरी 10 को फर्ममा लेख्न सक्दिनँ र यो a प्लस बी भन्दा ठुलो पनि छ a प्लस बी भन्दा यो भ्यालु ठुलो पनि छ। यसो एन्सर हेर्ने a प्लस बी प्लस 1000 पनि मिल्दैन होला। a प्लस बी मा तपाईले यसलाई हिट एन्ड ट्रायलबाट नि गर्न सक्नुहुन्छ। जस्तै a र b सम गर्दाखेरि यो 510555 आउँछ आउँदैन भनेपछि यो एन्सर ठीक छैन है क्याल्कुलेसनै गर्नुपर्छ भन्ने छैन। अब तपाईले 10 टाइम्स गर्नुभयो 10 टाइम्स बी गर्नुभयो भने पनि मिल्दैन मिल्छ त 10 टाइम्स a प्लस 10 टाइम्स b गर्नु त 1010 आउँछ आउँदैन। a प्लस b प्लस 1000 गर्नु त त्यसले पनि दिँदैन भने फाइनली हाम्रो एन्सर चाहिँ a प्लस b प्लस 1000 नै हुनुपर्छ। त्यसरी नै निकाल्न सकिन्छ। कुरा क्लियर छ अब कुरा क्लियर छ बोला बोला नबोलिकन मलाई थाहा हुँदैन बुझ्यौ कि बुझेनौ भनेर। 1000 हजुर
के चाहिँ सी एन्सर हो डी हो। ए ए प्लस बी प्लस 1000 पनि मिल्दैन भनेको, किनभने 1000 ले पनि पुग्दैन नि त। यहाँनिर त हाम्रो 10,000 को डिफरेन्स छ। यो चाहिँ हिट एन्ड ट्रायलबाट पनि गर्न सकिन्छ भनेर मैले बुझाउने कोसिस मात्रै गरे हो। अप्सन डी चाहिँ हाम्रो करेक्ट अप्सन हो। कसैलाई प्रब्लम छ यहाँसम्म? अब अर्कोमा के गरेको छ त भन्दाखेरि यहाँनिर 10 - 9 लेखेको छ। अब यो 10 - 9 लेखेको छ, यो 10 को भ्यालु कति हुन्छ? 55 हुन्छ। यो 9 को भ्यालु कति हुन्छ? 45 हुन्छ। भनेपछि 55 - 45 भनेको 10 हुन्छ। 10 को n प्लस 1/2 हाल्ने कति आउँछ भ्यालु? 10 टाइम्स 11 डिभाइडेड बाई 2 भनेको 55 हुन्छ। 9 भनेको त 45 आइहाल्यो, 10 आयो। अब यो भनेको कति हुन्छ? 1 हुन्छ। यो भनेको 2 टाइम्स 3 डिभाइडेड बाई 2 भनेको 3। यो भनेको 1 प्लस 2 हो के। 3 भनेको 1 प्लस 2 प्लस 3 हो। 4 भनेको 1 प्लस 2 प्लस 3 प्लस 4। यो कति आउँछ? यो भ्यालु भनेको 6 आउँछ र यो चाहिँ 10 आउँछ। त्यही भएर अप्सन डी चाहिँ करेक्ट अप्सन हुन जान्छ। बुझ्यो? अब विदुर बुझ्यो सर। बुझ्यो सर। ल ठिक छ, ल ठिक छ। अब अर्को एउटा क्वेसन हेरौँ है त। नेक्स्ट क्वेसन के दिएको छ भने यहाँनिर फर एनी पोजिटिभ इन्टेजर n, फर एनी पोजिटिभ इन्टेजर n फ्याक्टोरियल भन्छ यसलाई, मिन्स द प्रोडक्ट अफ all integers from 1 to n. What is the value of 6 factorial divided by 8 factorial भनेको छ। अप्सन ए मा 1/56, अप्सन बी मा 2/7, अप्सन सी मा 3/2, अप्सन डी मा 5/6। अब यसले के भनौं, यो n फ्याक्टोरियल गर्नु भनेको चाहिँ प्रोडक्ट अफ अल इन्टिजर्स फ्रम 1 to n। जस्तै 3 फ्याक्टोरियल भनेको के हो? 1 टाइम्स 2 टाइम्स 3 हो। 7 फ्याक्टोरियल भनेको के हो? 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स 5 टाइम्स 6 टाइम्स 7। 1 देखि यही नम्बरसम्मको सबै नम्बरहरू मल्टिप्लाई गर्नु हो भने क्वेसनले सोधिरहेछ 6 फ्याक्टोरियल बाई 8 फ्याक्टोरियल कति हुन्छ भनेर सोधिरहेको छ। हेरौँ है त 1/56 एकदम सिम्पलै क्वेसन छ। 6 सम्म गयो भने चाहिँ 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स 5 टाइम्स 6 डिभाइडेड बाई 8 फ्याक्टोरियल 1 टाइम्स 2 टाइम्स 3 टाइम्स 4 टाइम्स 5 टाइम्स 6 टाइम्स 7 टाइम्स 8। अब दुईटैको 6 टाइम्स त गइसक्यो, एन्सर कति आउँछ? 1/56। कसैलाई कन्फ्युजन छ? छैन। ल म अगाडि बढे। सिम्पलै क्वेसन थियो। नेक्स्ट क्वेसन हेरौँ। लेट x, यसरी यहाँ भ्यालु दिएको छ, y भनेको चाहिँ x रुट अन्डर y माइनस y माइनस 2x भनेर दिएको छ। फर वाट भ्यालु अफ x डज x y equals to minus y for all माइक अफ गरिदिनु होला। बी नम्बरमा 2/√3, सी मा √3, डी मा नन। अब क्वेसनले हामीले यहाँनिर दिएको छ यो एउटा फंक्सन छ। अब सोधिरहेको छ x को के भ्यालु राखो भने चाहिँ x को हामीले कुन भ्यालु राख्दाखेरि चाहिँ यो फंक्सन इक्वल्स टु -y हुन्छ अरे। x को के भ्यालु राख्दा चाहिँ अब त्यसपछि चाहिँ जहिले पनि भ्यालु चाहिँ y मात्रै आउँछ भनेर सोधिरहेको छ। सरी -y आउँछ अरे। यसको एन्सर के हुन्छ होला? x को के भ्यालु राख्दाखेरि चाहिँ जहिले पनि -y आउँछ। सर क्वेसन नै बुझेन मैले त। यसले के भनिरहेछ? यो फंक्सन दिएको कुरा त बुझ्नुभयो? बुझेन। यो फंक्सन बुझ्नु भएन? यो एउटा फंक्सन
0 चाहिँ 0 हुन्छ ठिक छ यो एउटा फंक्सन दिएको छ यहाँनेरि x र y बीचको रिलेसन कस्तो छ अरे x √y - 2x छ है अब x को के भ्यालु राख्दाखेरि चाहिँ यसको भ्यालु यो फंक्सनको भ्यालु जहिले पनि -y आउँछ भनिरहेको छ x को के भ्यालु राख्दाखेरि चाहिँ जहिले पनि -y आउँछ भनिरहेको छ यहाँनेरि तपाईले यो फंक्सनमा यो यहाँनेरि x को के भ्यालु राख्दाखेरि जहिले पनि -y आउँछ भनेर सोधिरहेको छ भनेपछि x को भ्यालु के राख्नु पर्यो हेर्नुस् त x को भ्यालु 0 राख्नु भने के हुन्छ 0 y equals to 0 √y -y - 2 times 0 भनेको -y आउँछ जहिले अब बुझ्नुभयो यस सर अब बुझ्नुभयो ल ठिक छ यसरी बुझ्दै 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 जानुपर्छ मिल्दै जान्छ त्यस्तो टेन्सन लिनु पर्दैन बिस्तारै मिल्दै जान्छ ल यो क्वेशन पनि हामीले हेर्यौं अब नेक्स्ट क्वेशन तिर जाउँ नेक्स्ट क्वेशन के छ भन्दाखेरि इफ x less than y represents the number of integers greater than x and less than y what is -pi less than √2 a मा दिएको छ 2 b मा दिएको छ 3 c मा दिएको छ 4 d मा दिएको छ 5 अब if x less than y represents the number of integers greater than x and less than y यसले के गर्दो रहेछ त नम्बर अफ इन्टिजर्स ग्रेटर देन x र लेस देन y रिप्रेजेन्ट गर्छ अरे यो बुझिराख्नु भएको छ यसले यहाँनेरि के भनौ भन्दा x लेस देन y छ x लेस देन y छ अब यसले के रिप्रेजेन्ट गर्छ अरे भन्दा नम्बर अफ इन्टिजर्स ग्रेटर देन x र लेस देन y भन्ने चाहिँ दिन्छ अरे जस्तै मैले x को भ्यालु 3 माने y को भ्यालु 6 माने भने त 3 लेस देन 6 त हुन्छ भनेपछि अब यो बीचमा कतिवटा इन्टिजर्स छन् जुन चाहिँ ग्रेटर देन x छ लेस देन y छ भन्दा 4 चाहिँ ग्रेटर देन x छ लेस देन y छ 5 चाहिँ ग्रेटर देन x छ लेस देन y छ भन्नुको मतलब यसले चाहिँ यो दुईवटा इन्टिजरहरु रिप्रेजेन्ट गर्छ त्यसैगरी x को भ्यालु -1 माने y को भ्यालु 3 माने भने -1 त लेस देन 3 हुन्छ अब ग्रेटर देन x -1 भन्दा ठूलो र 3 भन्दा सानो इन्टिजर्सहरु कुन कुन हुन्छ 0 1 2 हुन्छ यो तीनवटा इन्टिजर्सहरु छ भनेपछि यसले तीनवटा इन्टिजरलाई रिप्रेजेन्ट गर्छ त्यसैगरी यदि x को ठाउँमा मैले -पाई राखे र y को ठाउँमा √2 राखे भने यो बीचमा चाहिँ कतिवटा इन्टिजर्स यसले रिप्रेजेन्ट गरिरहेको छ भनेर सोधिरहेको छ क्वेशन बुझ्नुभयो क्वेशन क्लियर छ ल अब भन्नुस् त कतिवटा हुन्छ फो हुन्छ भन्नुभयो ल कसरी फो हुन्छ ल यसलाई बुझौँ है त म गर्दिउँ त यो अलिकति कन्सेप्चुअलै छ यो क्वेशन है कन्सेप्चुअल टाइपको कति आयो 5 आयो सर 5 आयो ल भेरी गुड 5 एन्सर हुन्छ है ल हेरौँ है त पाई को भ्यालु कति हुन्छ 3.1415 डट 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 ल भनेपछि यो भनेको -3.1415 हुन्छ
अब डट डट √2 भनेको लगभग कति हुन्छ भन्दाखेरि 1.4 अनि समथिङ समथिङ 1.4196 त्यस्तै कति कति हुन्छ है। एक दुईवटा भ्यालु यसो इमेजिन गरेर लेख्ने। अब यो भन्दा ठुलो यो भन्दा सानो -3 त यो भन्दा ठुलो छ कि छैन? -3 भन्दा ठुलो हुन्छ हो। यसमा कसैलाई कन्फ्युजन छ? कोही छ सर होइन भन्ने? ल -3 भयो, -2 भयो, -1 भयो, 0 भयो अनि 1 भयो। यो 5 वटा भ्यालु हुने भयो भनेपछि 1.4196। अब मैले 2 त लेख्न पाउँदिन भनेपछि यो 5 वटा भ्यालु आउने भयो र अप्सन डी हाम्रो एन्सर हुन्छ। ल कसैले नबुझेको छ? कोही छ नबुझ्नु हुने? छैन। ल म अगाडि बढे है त। अब नेक्स्ट क्वेशन हामीले के दिएको छ त भन्दा यहाँ नेक्स्ट क्वेशन दिएको छ लेट x ± y इक्वल्स टु। यो क्वेशन अघि भर्खरकै क्वेशन हो, ठिक छ, यो क्वेशन नगरौँ, अर्को क्वेशन गरौँ। क्वेशन के छ भन्दा फर अल पोजिटिभ नम्बर्स n plus minus equals to √n/2 the value of 64 प्लस माइनस यो दिएको छ अनि यहाँ पनि प्लस माइनस दिएको छ इज ए मा 1 छ, बी मा 2 छ, सी मा √32/2 छ र डी मा 2 छ। क्वेशन क्लियर छ? बुझ्नुभयो? यो फंक्शनलाई चाहिँ यसरी रिप्रेजेन्ट गरिन्छ। अब यहाँनिर के दिएको छ 64 अनि यहाँ प्लस माइनस यसरी दिएको छ। यसको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। ल भन्नुस् त यसको एन्सर कति हुन्छ? 1। यसको एन्सर 1 हुन्छ। सबैले बुझ्नुभयो कसरी 1 आउँछ भनेर? ल हेरौँ है त। यहाँ के दिएको छ 64 प्लस माइनस दिएको छ। अब सुरुमा मैले यो भित्रको भ्यालु भेट्नु पर्यो। 64 प्लस माइनस भनेको कति हुन्छ? n को ठाउँमा 64 राख्नु पर्यो मैले भनेपछि यहाँनिर √64/2 हुन्छ। यो भनेको 8/2 हुन्छ, यो भनेको 4 हुन जान्छ। भनेपछि 64 प्लस माइनसको भ्यालु 4 हुँदो रहेछ। अब 4 प्लस माइनस n को ठाउँमा 4 भयो, √4/2 भनेको 2/2 भनेको 1 आउँछ। अप्सन ए हाम्रो करेक्ट एन्सर हुन्छ। बुझ्नुभयो? यस सर। ल अब हामी अगाडि बढौं। यसपछि एउटा लास्ट क्वेशन गरौँ है त। यहाँनिर एउटा लास्ट क्वेशन हामी हेरौँ। क्वेशन के छ भन्दा इफ x इक्वल्स टु x प्लस 2x फर अल x the value of x plus 2 minus x minus 2 is भनेर भनेको छ। a मा छ x plus 4, b मा छ 0, c मा छ x स्क्वायर, d मा छ 8 टाइम्स x plus 1। यो त सिम्पल छ कुरा, केही गाह्रो छ यहाँनिर छैन, एकदमै सिम्पल कुरा छ। ल गर्नुस् त यो फंक्शनलाई यसरी डिफाइन गरेको छ। अब यो भ्यालु र यो भ्यालु पुट गरेर हेर्नुस् त के हुँदो रहेछ एन्सर। के हुन्छ? के हुन्छ यो एन्सर? हेर्नु है, यहाँनिर के दिएको छ x भनेको x प्लस 2x दिएको छ। अब x प्लस 2 भनिसकेपछि के हुन्छ? x को ठाउँमा x प्लस 2 हाल्नु पर्यो। x को ठाउँ जहाँ जहाँ छ त्यहाँनिर x प्लस 2 हाल्दिने। हजुर ल हेरौँ है त डी मिल्छ कि मिल्दैन। x प्लस 2 छ। अब x माइनस 2 भनेको के हुन्छ? x माइनस 2 भनेको x को ठाउँमा x माइनस 2 राख्नु पर्यो।
x माइनस 2 यो भनेको x माइनस 2 आयो यो भनेको x स्क्वायर माइनस 2x छ यो भनेको x स्क्वायर प्लस 6x प्लस 8 आउँछ तपाईले ट्राई गर्न सक्नुहुन्छ अब यो भ्यालु x प्लस 2 माइनस x माइनस 2 भनेको कति आउँछ x स्क्वायर प्लस 6x प्लस 8 आउँछ अनि यहाँ माइनस छ x स्क्वायर माइनस 2x छ यो भनेको x स्क्वायर प्लस 6x प्लस 8 माइनस x स्क्वायर प्लस 2x छ यो भनेको x स्क्वायर क्यान्सिल 6x प्लस 2x भनेको 8x प्लस 8 इक्वल्स टु 8 टाइम्स x प्लस 1 आउँछ हाम्रो अप्सन डी चाहिँ करेक्ट अप्सन हुन जान्छ बुझ्नुको सबैजनाले ल आजको लागि हामी यति नै गर्छौं है त सबैजनालाई